नमस्कार, नेशनल गोल्ड टेलिभिजन को समाचार बुलेटिन न्यूज अफ द डे मा स्वागत छ। म उषा थामे। न्यूज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं गृहमन्त्री नारायण काजे श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुङ्ग्याउन प्रहरी समायोजन समितिको घोषणा गर्ने बताउनु भएको छ। शुक्रबार अध्यागमन विभागको ई भिसा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रमको शुभारम्भ गर्दै उहाँले केही दिनभित्र प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अघि बढाउने पक्षमा रहेको बताउनुभयो। उहाँले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेकाले अब मन्त्री परिषदबाट पास गरी संसदमा दर्ता गर्ने तयारी मन्त्रालयले गरिरहेको पनि बताउनुभयो। परिचय पत्रको अथेन्टिकेसन प्लेटफर्म प्राइभेट कम्पनीलाई दिने र त्यो गैर कानुनी ढङ्गले दिने कामलाई खारेज गर्यौँ। त्यस पछाडि हामीले भ्रष्टाचारसँग सम्बन्धित ठुल्ठुला कारवाहीहरू अगाडि बढायौँ। तपाईँलाई थाहा छ, नक्कली भुटानी शरणार्थी प्रकरण, तपाईँहरूलाई थाहा छ ललिता निवास जग्गा प्रकरण, त्यस पछाडि अरू पनि सुनकाण्डका अपराधीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने क्रम पनि हामीले अगाडि बढायौँ र अहिलेसम्म आइपुग्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ कि चाहिँ 40-45 वर्ष अगाडि गरेको भए पनि जो गैर कानुनी रूपले सरकारको जग्गा विभिन्न व्यक्तिहरूले विभिन्न नाममा प्रयोग गर्दै आएको थियो त्यसमाथि अहिले हामी कारवाही अगाडि बढाएका छौँ र त्यसको पछिल्लो दृष्टान्त बाँसबारी छाला जुत्ताको जग्गा दोस्रो पनि जग्गा जसरी चाहिँ अहिले व्यक्ति र व्यक्तिका संस्थाहरूले आफ्नो बनाएका थिए त्यसलाई चाहिँ सरकारीकरण गर्ने प्रक्रियामा दोषीहरूलाई कारवाही गर्ने र त्यो जग्गा चाहिँ सरकारी गर्ने प्रक्रियामा हामी अगाडि बढाएको छ। मालबोधले सूचनावास गरिसकेको स्थिति छ। त्यसै गरी हामीले अर्को पक्ष हाम्रो के थियो भने हामीले आन्तरिक सुशासन र समग्र सुशासन, आन्तरिक सुशासन स्थापित नगरी पनि बाह्य सुशासन पनि प्रभावकारी रूपमा हामीले कायम गर्न सक्दैनौँ भनेर हाम्रो मन्त्रालयभित्र हाम्रा कर्मचारीहरूको विशेषतः सुरक्षा निकायका होइन नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालका चाहिँ प्रमोसन सरुवाहरूमा निश्चित मापदण्डको आधारमा अगाडि बढाउने पहलकदमी सुरु गऱ्यौँ। त्यसपछि अवाञ्छित चलखेल र भन्सुनको जो प्रक्रिया थियो त्यसलाई शून्यमा झार्ने प्रयत्न गऱ्यौँ। अवाञ्छित चलखेल त शून्यमा झार्यौँ, त्यो हामी ग्यारेन्टी गर्छौँ। अरू कुरा पनि अझै मापदण्ड बनाएर काम गरिरहेछौँ, त्यसले काम गरिरहेछ, त्यसलाई अझै हामीले परिमार्जित गर्ने काम गर्दैछौँ। उप प्रधानमन्त्री श्रेष्ठले जालसाजी ठगी भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्य बाजी गर्ने र राजनीतिक दबाब दिने काम नगर्न आग्रह समेत गर्नुभयो। उहाँले भ्रष्टाचार गर्नेहरूलाई नसमातेर सडक पेटीमा व्यापार गर्नेहरू गरिब सुकुमवासीहरूले समात्ने हो भन्दै प्रश्न समेत गर्नुभयो। सम्पत्तिशाली वर्ग जो राज्यको पहुँचमा छ, सरकारमा एक वा अर्को पटक भएका राजनीतिक नेता वा तिनलाई परिचालन गर्ने राजनीतिक व्यक्तिहरू वा कर्मचारीहरू जोसुले भने पनि संविधान र कानुनको बरखिलाफ जालसाजी गर्ने, किर्ते गर्ने, ठगी गर्ने, राज्यलाई लुट्ने जति कामहरू भएका छन् तिनको विरुद्ध पनि हाम्रो गृह मन्त्रालयको कार्यक्षेत्रको सीमाभित्र रहनेसम्म हामीले त्यो कामलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ, विश्राम लिने छैनौँ। अहिले राष्ट्रको सम्पूर्ण जनताहरूले विभिन्न पक्षका व्यक्तित्वहरूले विभिन्न पक्षले राष्ट्रकोले एकताबद्ध भएर जो समर्थन गरिराखेको छ, पत्रकार साथीहरूले यसमा जो समर्थन गरिराखेको छ त्यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रक्रियामा हामीलाई बरु खबरदारी गर्नुहोस्, अगाडि बढिराख्नुहोस् है, बढिराख्नुहोस्। कतिपय साथीहरूले भन्नुहुन्छ नि खुट्टा नकाप्नुहोस् है भन्नुहुन्छ नि, त्यस्तो चाहिँ बढिराख्नुहोस् तर अर्को खबरदारी आउनु नदिनुहोस्। फेरि राजनीतिक नेताहरूलाई उनीहरूले गरेको जालसाजी ठगी वा लुटको निम्ति कारवाही गर्न थाल्यो राजनीतिक पार्टीका नेताहरू गराउने त्यो गर्न पाइन्न भनेर, अनि अलि हुने खाने वर्ग जसको राज्यमा पहुँच तिनीहरू कारवाही गर्न थाल्यो भने ठुल्ठुला संस्थाहरूले र अरूले वक्तव्यबाजी गर्ने कारवाही गर्न हुन्न भनेर, कर्मचारी पऱ्यो भने फेरि कर्मचारी सङ्गठनहरूले गराउने, त्यसो गऱ्यो भने यो जालसाजी ठगी भ्रष्टाचार राज्य लुट्ने प्रक्रियाको निम्ति कसलाई दोषी ठहराउने? त्यो सडक पेटीमा व्यापार गर्नेहरू, त्यो गरिब सुकुम्बासीहरू है, कसलाई?
ती भूमिहीनहरू त्यसैले यस्तो हामीले केही काम गर्नलाई खबरदार अगाडि बढ्न पाइन्न, राजनीतिक लाइन कारवाही गर्न पाइन्न, कर्मचारीलाई पनि गर्न मिल्दैन, ठुल्ठुला उद्योगी व्यवसाय पुँजीपति शक्तिशाली वर्गलाई पनि गर्न पाइँदैन भनेपछि त गडबड हुन्छ नि। हो त्यस्तो खबरदारी गर्नेहरूलाई तपाईँहरूले खबरदारी गरिदिनु होला, त्यसो गर्न पाइँदैन खबरदार। राज्यले सरकारले सुशासनको प्रक्रियामा जसरी अगाडि बढ्न खोजेको त्यसमा बाधा विवाद कसैले उत्पन्न गर्न पाइँदैन भन्ने पनि तपाईँहरूको भूमिका जो अहिलेसम्म पनि एउटा वा अर्को रूपमा भइराखेको छ त्यो भूमिका निरन्तर रहोस्। उप प्रधानमन्त्री श्रेष्ठले सरकार सुशासनको पक्षमा अघि बढ्दा व्यवधान निकाल्न नहुने कुराको खबरदारी गर्न सचेत गराउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन बन्दै गएको बताउनु भएको छ। शुक्रबार नेपाल व्यवस्थापन संघको ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको उदारताका साथ स्रोत र साधनलाई मध्यनजर नराखी धेरै प्रतिबद्धता गर्दा समस्या भइरहेको बताउनुभयो। उहाँले ज्येष्ठ नागरिक भत्तादेखि विभिन्न अनुदानका विषयहरू सुनिश्चित गर्दा समस्या आएको बताउनु भएको छ। उहाँले नेपालको स्थायी दायित्व धेरै नै ठूलो रहेको समेत बताउनुभयो। सामाजिक सुरक्षामा हामी दक्षिण एसियामै श्रीलङ्काभन्दा अरू देशभन्दा माथि छौँ, भारतभन्दा माथि छौँ, बङ्गलादेशभन्दा निकै माथि छौँ। हामीले उदारताका साथ स्रोत र साधनलाई मध्यनजर नराखिकन धेरै प्रतिबद्धता गरिसकेका छौँ। ज्येष्ठ नागरिक भत्तादेखि लिएर अनेकन हामीले अनुदानका विषयहरू चाहिँ सुनिश्चित गरेका छौँ। संविधानले त धेरै ठुलो स्कोप दिएको छ, यसरी सपोर्ट गर्ने स्कोप यति ठुलो छ कि यहाँहरू सबै जानकार हुनुहुन्छ। त्यसले गर्दा हाम्रो चाहिँ फिक्स दायित्व चाहिँ अत्यन्त ठुलो भयो। अब हाम्रो सुरक्षा निकायको साइज पनि द्वन्द्वपछि डबलै भयो, नेपाल आर्मीको साइज डबलभन्दा ठुलो भयो, सशस्त्र प्रहरी छुट्टै गठन भयो, त्यसपछि हाम्रो ब्युरोक्रेसी पनि ठुलै छ, त्यसमाथि फेरि यो चाहिँ सङ्घीय संरचनामा हामी गइसकेपछि अब त्यहाँ पनि त्यही किसिमको दायित्वहरू चाहिँ थपिने स्वाभाविकै भइहाल्यो। यसले गर्दा हाम्रो चाहिँ फिक्स दायित्व अत्यन्त धेरै बढ्यो, त्यसले गर्दा हाम्रो आन्तरिक स्रोत र साधन जुन हाम्रो राजस्वबाट जे प्राप्ति हुन्छ त्यसले यो सबै दायित्वहरूलाई चाहिँ सम्बोधन गर्न कठिन हुँदै गएको छ। भनिन्छ नि हिजोको दिनमा चाहिँ पुँजीगत खर्चको प्रतिशत यति ज्यादा थियो, अहिले हरेक वर्ष घट्दै गएको छ, के गरे? यो चाहिँ डेमोक्रेसी आएपछि, त्यसपछि गणतन्त्र आएपछि झन् चाहिँ पुँजीगत खर्चको चाहिँ प्रतिशत घट्दै गयो भन्ने कुरा छ। यद्यपि भोल्युममा घटेको होइन तर प्रतिशतमा घटिराखेको छ। त्यसको मूल कारण के हो भनेदेखि हिजोको दिनमा त्यो खाले चाहिँ सामाजिक सुरक्षाको दायित्व चाहिँ एकदमै नगर्ने थियो पञ्चायतकै बेलामा, त्यसपछिको दिनमा बढ्दै बढ्दै गयो। अब ज्येष्ठ नागरिक भत्ता नै यति ठुलो छ कि हामीले इरेस्पेक्टिभ अफ इन्कम, धनी होस् गरिब होस्, चाहिए होस् नचाहिए होस्, सबैलाई हामीले चाहिँ दिइदिउँ। अब दिइसकेपछि फिर्ता गर्न गाह्रो छ, त्यो हुनाले यो हाम्रो चाहिँ ऋणको चाहिँ अर्थमन्त्री महतले साधन स्रोतहरू प्राथमिकीकरण गरेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। सरकारको कमजोरीले मुलुकलाई आन्तरिक ऋणमा भार परेको अर्थविदहरूले बताएका छन्। शुक्रबार नेपाल व्यवस्थापन संघले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अर्थविदहरूले सरकारले आन्तरिक ऋण लिँदा मुलुकभित्रै बस्ने र विदेशी ऋण लिँदा सावा ब्याज डलरमा भुक्तानी गर्नुपर्ने अवस्थाले समस्या भइरहेको बताएका छन्। अर्थविदहरूले सरकारले सहजताको लागि आन्तरिक ऋण लिने गरेको समेत बताएका छन्। सरकारले वैदेशिक लगानी धेरै ल्याउन सके आन्तरिक ऋण कम हुने उनीहरूको दावी रहेको छ। यस्तै अर्थविद केशव आचार्यले सरकारको कतिपय कमजोरीको कारण नै आन्तरिक ऋणको दबाव रहेको बताउनुभयो। उहाँले विदेशी ऋण लिँदा सरकारले बनाएका योजनाहरूको लेखा परीक्षणपछि शोध भर्ना बापतको रकम फिर्ता आउने भए पनि लिन नसकेको बताउनुभयो।
यो भनौँ न चालु वर्ष 80-81 ऋण लियो, अब यो तिर्ने भनेको त जस्तै राष्ट्रिय बचत पत्र उहाँले भन्नुभयो विकास ऋण धन्न हामीसँग त्यो दीर्घकालीन 15 वर्ष 20 वर्ष 25 वर्ष त्यस्तो ऋण सरकारले उठाएको छैन, त तिर्ने त आउने मान्छेले तिर्नु पर्यो है। त्यसैले हामीले आउने पुस्तालाई व्यवहार थप्ने कि नथप्ने, न्याय गर्ने कि नगर्ने एउटा कुरा त्यो, र अर्को कुरा हामीले वैदेशिक ऋण लिएर त्यहाँको समब्याज चुक्ता गर्नु पर्यो भने हामीले विदेशी मुद्रामा चुक्ता गर्नुपर्छ, र हामीले जो विदेशी ऋणी हो उनीहरूलाई चाहिँ हामीले धनी बनाएर आउँछौँ किनभने हामीले समब्याज उनीहरूलाई दियौँ। तर आन्तरिक ऋण भयो भने चाहिँ हाम्रो अर्थतन्त्रमै बस्छ एउटा, यो पनि यहाँ नआए पनि यो हेर्नुपर्ने कुरा चाहिँ हो। र मुख्य अब हामीले हेर्नु पर्यो के भने अघि उहाँले राम्रोसँग देखाउनु भयो हाम्रै कतिपय कमी कमजोरी सरकारको भनौँ या राज्यको कमी कमजोरीले गर्दा पनि आन्तरिक ऋणमा भार चाहिँ परेको छ। अब मलाई ठ्याक्कै तथ्याङ्क थाहा छैन, यहाँ अर्थमन्त्रीजी हुनुहुन्छ, यो शोध भर्ना भन्ने हुन्छ, यो विदेशी ऋण हामीले विदेशी सहयोग लिँदाखेरि हामीले त्यहाँबाट विनियोजन गर्ने योजनाहरूलाई विभिन्न मन्त्रालयहरूले, अनि त्यसको 3-4 महिना 4-5 महिना भएपछि त्यसको अडिट गरेर त्यसको लेखा परीक्षण गरेर उसलाई बुझाइदिएपछि त्यो रकम हामीलाई फिर्ता दिन्छ। तर यहाँ कर्मचारी एकदम चाँडचाँडै सरुवा हुने, अब त्यसको त्यो टेक्निक उसले नजाने, र सरकारलाई पनि अघि चन्द्रजीले भन्नुभयो जस्तै अब खुरुक आन्तरिक ऋण लिइदियो भने त सजिलो भइहाल्यो होइन, त्यसले गर्दा हामीले भनौँ न मलाई लाग्छ अहिले पनि 40-50 अरबभन्दा बढी हामीले त्यो विदेशी सहयोगको स्रोत भर्ना लिन बाँकी छ। त्यति रकम भइदिए भए हामीलाई यो आन्तरिक ऋणको भार चाहिँ कम पर्थ्यो। त्यसैले सरकारले हामीले एकदम आइसोलेसनमा हेरेर यो वैदेशिक ऋण हो यो आन्तरिक ऋण हो भनेर हुँदैन, यी दुईवटाको बिचमा पनि अन्तर्सम्बन्ध हुन्छ होइन, त्यसरी पनि हामीले हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारले वैदेशिक लगानी ल्याउन नसक्दा आन्तरिक ऋण लिएर मुलुकको आवश्यकता पूरा गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले सरकारले ठूला परियोजनाहरूमा विदेशी लगानी ल्याउन नसक्दा सरकारले आन्तरिक ऋण लिएर ठूला आयोजनाहरूमा लगानी गर्दा आन्तरिक ऋण बढिरहेको बताउनुभयो। विदेशी लगानी ल्याउन नसकेको कारणले त्यो हामीलाई बढी आन्तरिक ऋण लिएर कतिपय आवश्यकता पूरा गर्नु परेको, विकास आयोजनामा खास गरी आन्तरिक स्रोतले बेहोर्ने विकास आयोजनामा लगानी सम्मेलन गर्दै हुनुहुन्छ अर्थमन्त्रीजीको संयुक्तमा, शुभकामना छ। त्यो लगानी सम्मेलनले बढी लगानी ल्याउने वातावरण भयो भने सरकारले गर्ने कतिपय काम निजी क्षेत्रलाई दिनु होला अनि आन्तरिक ऋण लिनुपर्ने स्थिति त नरहला, तर त्यो वातावरण हामीले बनाउँदैछौँ कि छैनौँ त्यो कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ कि जस्तो मलाई लाग्छ। अब एउटा अर्को विषय छ ब्याङ्किङ फाइनेन्स पनि, ब्याङ्ककै साथीहरू हुनुहुन्छ, त्यो फाइनेन्सको आवश्यकता पुँजी निर्माणको आवश्यकता पुरा गर्न ब्याङ्कको साथीहरूले चाहिँ कति काम गर्नुभयो त, कहाँ कहाँ लगानी गरिदिनु भयो त, कहाँ मूल्य वृद्धि हुने ठाउँमा गयो त ब्याङ्कको लगानी, एफडिआई त आएन आएन, ब्याङ्कको लगानी पनि सबै राम्रो ठाउँमा गयो र लगानी राम्रो ठाउँमा नगएपछि त्यहाँ उत्पादकता वृद्धि भएन, सरकारले 7% आर्थिक वृद्धिको लक्ष्य राख्छ, सरकारको भूमिका त्यहाँ देखिनै पर्यो, अलिकति खर्च गर्नै पर्यो अनि फेरि आन्तरिक ऋण लिनु पर्यो। त्यो काम ब्याङ्कको रिसोर्स इफिसियन्टली प्रोडक्टिभली एलोकेट भइदिएको भए पनि त राम्रो हुन्थ्यो होला नि, ब्याङ्कको साथीहरू भएकोले मैले यो रिमाइन्ड गराउन चाहेँ। त्यहाँ ब्याङ्कको कारणले पनि अलिकति रिसोर्समा पब्लिक सेक्टरलाई प्रेसर परेको छ, त्यस कारणले पनि त्यो समस्या हो। अहिले 1 खर्बभन्दा बढी ब्याज तिर्छौँ हामी आन्तरिक ऋणकै, समब्याज सरी ब्याज तिर्छौँ आन्तरिक ऋणकै, अनि सबै गरेर 3 खर्ब 30 अर्ब जति समब्याज तिर्छौँ क्यारे हामी आन्तरिक र बाह्य गरेर, यो वर्ष खुबै राजस्व उठ्यो भने 11 खर्ब उठ्ला, त्यसमध्ये 1.5 खर्ब त तल गइहाल्छ, सबै हिसाब गर्दा 30% त हाम्रो राजस्व त डेट सर्भिसिङमै जाँदैछ इन्टर्नल र एक्सटर्नल। त्यसो भएको हुनाले मेरो भनाइ के हो भने त्यो डेट सर्भिसिङको स्ट्रेस हामीले बोकिरहने स्थिति चाहिँ गाह्रो छ, र अहिलेको चुनौती भनेको चाहिँ
संसदमा अर्थमन्त्रीले फेस गर्ने भनेको के हो भने राजस्वमा करका दर पनि नबढाऊ, धेरै मान्छेलाई करको दायरा पनि नल्याऊ, विदेशी ऋण पनि नल्याऊ, आन्तरिक ऋण पनि नल्याऊ, तर बजेटमा चाहिँ हामीले भनेको सबै अङ्कहरू राखेर बजेट ठुलो बनाऊ, जुन सम्भव छैन उहाँको समस्या। पूर्व अर्थमन्त्री खतिवडाले राजस्व सङ्कलनको 30% राजस्व डेट सर्भिसिङमा जाने बताउनुभयो। उहाँले अहिलेको बजेटमा अर्थमन्त्रीहरूलाई राजस्वमा करका दरहरू नबढाउन, धेरै मान्छेलाई करको दायरामा नल्याउन, विदेशी र आन्तरिक ऋण नलिन, तर बजेटमा सांसदहरूले भनेका सबै अङ्कहरू राखेर बजेट ठुलो बनाउन दबाब भए पनि त्यो सम्भव नभएको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ राजनीतिक दलहरूबाट पनि संविधानमाथि प्रहार भइरहेको आरोप लगाउनु भएको छ। शुक्रबार नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै निर्वाचनमा भाग लिएको जस्तो देखिए पनि इतिहासलाई मेटाउने, सङ्घर्षका दिनहरूलाई मेटाउने काममा लागेको बताउनुभयो। उहाँले आफू जादुगर हुँ भन्दै आउनेहरू लोक रिजाएको राजनीति गरेर संविधानमाथि निरन्तर प्रहार गरिरहेको बताउनुभयो। हामी एउटा चरणमा गएर आक्रमणहरू सकिन्छ अनि एकैपटक फेरि हाम्रो यात्राहरू सहज हुन्छ भन्ने अनुमान पनि नगरौँ। यस्तो अवरोधहरू आइरहेछन्, अप्ठ्यारोहरू आइरहेछन्, योसँग जुत्दै जाने हो। त्यो अवरोधहरूलाई चिन्ने पनि हो र त्यसलाई चिर्ने पनि हो। आज हाम्रो संविधानमाथि आएका प्रहारहरू कहाँबाट आएका छन्? एउटा प्रहार गर्ने एउटा कोण छ, त्यो कोण नयाँ होइन, हामीले नचिनेका पात्रहरू होइन, हामीले नहराएका पात्रहरू पनि होइन। तिनको हातबाट खोसेर जनताको यो संविधान बनाएको, तिनलाई यो व्यवस्था मन पर्दैन भने हामीलाई राम्रोसँग थाहा छ। तिनी हिजोको अँध्यारोको बारेमा चर्चा गर्छन् भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ। त्यो पुनरुत्थानवादी प्रवृत्ति हिजो पनि थियो, आज पनि छ, त्यसलाई हामीले चिन्नुपर्छ। तर यो सँगसँगै अर्को एउटा प्रवृत्ति आएको छ, जसले हेर्दै गर्दा संविधान मानेको जस्तो देखिन्छ, जसले निर्वाचनमा भाग लिएको जस्तो देखिन्छ, तर ख्याल गऱ्यौँ हामीले भने यसले हाम्रो इतिहासलाई डिसमिस गर्छ, यसले हाम्रो सङ्घर्षका दिनहरूलाई डिसमिस गर्छ। यसले गणेश मान मान्दैन, यसले बिपी कोइरालालाई मान्दैन, यसले 46 सालको आन्दोलन मान्दैन, यसले 62 सालको आन्दोलन मान्दैन, यसले हाम्रो सङ्घर्षको उपहास गर्छ, यसले विधि मान्दैन, प्रक्रिया मान्दैन, म जादु गरौँ भनेर आउँछ। यो पनि लोक रिजाएको यो राजनीति पनि यसले पनि संविधानमाथि लगातार प्रहार गरिरहेको छ। तर संविधानमाथिको प्रहारहरू छ भनेर यसको विवेचना गर्ने, यसलाई टुलटुल हेरेर बस्ने वा यसलाई चिनेर चिर्ने पनि हो। यसलाई चिनेर चिर्ने हो, चिर्नको लागि अवरोध कसले पुऱ्याइरहेको छ? आज चर्चा भइसकेको छ, अवरोध हाम्रो मनले पुऱ्याइरहेको छ। हामी कता कता अकर्मण्य भएका छौँ, कता कता हामी हारिरहेका छौँ, कता कता हामी डराइरहेका छौँ, जुन डरलाई हामीले फाल्नुपर्नेछ। हामीसँग आज संविधान छ, हामीले भनेको व्यवस्था छ, हामीसँग आज धेरै अनुकूलता पनि छ। महामन्त्री थापाले नेपाली काङ्ग्रेसलाई देशमा सङ्कट छ भन्ने छुट नरहेको बताउनु भएको छ। उहाँले देश सम्हाल्ने काम काङ्ग्रेसको भएको बताउनुभयो। सुशासनलाई पार्टीले मन्त्र बनाएर अघि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। मिडियाहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। शुक्रबार प्रेस काउन्सिल नेपालको आयोजनामा युट्युब सहित सामाजिक सञ्जालको मीडियामा प्रभाव विषयक सम्पादक संवादमा बोल्दै सरकारवालाहरूले मिडियाहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले मिडियाहरू आर्थिक रूपमा सङ्कटपूर्ण रहेको उल्लेख गर्दै मिडियालाई सङ्कटबाट जोगाउनु पर्ने बताएका छन्। कार्यक्रममा बोल्दै विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले मिडियाका सामग्रीहरू निशुल्क रूपमा दिनाले मिडियाहरू आर्थिक सङ्कटमा फँसेको भन्दै मिडियाले सशुल्क मात्रै सामग्री दिनुपर्ने बताउनुभयो। विश्वमा कतिपय ठाउँमा राज्यले सञ्चालन गरेका मिडिया समेत सशुल्क हुने गरेको भन्दै निजी क्षेत्रले व्यावसायिक रूपमा सञ्चालन गरेका मिडियाहरू झनै निशुल्क हुन नहुने बताउनुभयो। मिडियाको त कन्टेन्टको पे गर्नुपर्छ भने हामी निजी क्षेत्र जसले चाहिँ व्यवसायको लागि मिडिया खोलेका छौँ, यो सेवा व्यवसाय हो भने सेवाको पैसा नतिरिकन निशुल्क पाउने भन्ने जुन अवधारणा हामीले यो मुलुकमा विकास गऱ्यौँ, त्यसको भड्खालोतिर अहिले हामी परिराखेका जस्तो मलाई लाग्छ। त्यसैले मेरो अनुरोध मात्रै यति हो कि मेरा कुनै पनि कन्टेन्ट फ्री छैनन् संसारमा। अहिले हामीले यो अगाडि राखेको पानी पनि पैसा तिरेको पानी हो, हावा बाहेक र बाहिर पाइने घाम बाहेक अरू सबै पेबाउट हुन् तिर्नुपर्छ। त्यसैले सिधैमा हामीले समाचार कन्टेन्ट दिने प्रवृत्तिको कारणले गर्दा आज हामी यो अवस्थामा पुग्यौँ भन्ने मलाई लाग्छ। त्यसैले मेरो अनुरोध सबै मिडिया हाउसका र पत्रकारिताका साथीहरूलाई मेरो अनुरोध के भने हाम्रा कुनै पनि कन्टेन्ट फ्री कन्टेन्ट होइनन्, चाहे त्यो नेपाल टेलिभिजनको चाहे त्यो रेडियो नेपालको। म यहाँ यदि रेडियो नेपाल र नेपाल टेलिभिजनका साथीहरू हुनुहुन्छ भने पनि मैले यो पब्लिकले लेखिसकेको विषय भावनाले मैले अनुरोध गरेँ, यो पब्लिक सर्भिस कन्टेन्ट त फ्री हुँदैन, राज्यका कन्टेन्ट त फ्री हुँदैनन् भने
कसरी हाम्रा यो कमर्सियल अथवा व्यावसायिक पत्रकारिताका कन्टेन्टहरू हामीले फ्री दिन थाल्यौँ, यो नै हाम्रो विडम्बनाको विषय हो एउटा। अब अर्को, विज्ञापन बजार घटेको छ, सञ्चार माध्यमहरू समस्यामा परेका छन्, अब यसको त अरू विविध कारणहरू छन्, तर अहिले सामाजिक सञ्जालमा विज्ञापन गएर हाम्रो विज्ञापन बजार घट्यो भन्ने एउटा जुन इस्युज उठेको छ, हो त्यसमा मैले नकार्न मिल्दैन, तर विगत यो बोर्डमा म 2.5 वर्षदेखि काम गरिराखेको छु र बोर्डमा चाहिँ सामाजिक सञ्जालमा जाने विज्ञापनको पैसाको सिफारिसका लागि आएका पेपरहरू हामीले रोकिदिएका छौँ, जसले गर्दाखेरि चाहिँ अरबौँ रुपियाँ बाहिर जानबाट रोकिएको छ र हामीले कुनै कानुन नबनाइकन, विधि नबनाइकन यो जति पायो त्यति पैसा चाहिँ विदेश जाने कुरा चाहिँ हुन सक्दैन भनेर हामीले रोकेका छौँ र राष्ट्र ब्याङ्कले हामीलाई धेरै पटक पत्राचार गरेको छ र त्यो सिफारिस गर्दै भनेर भनेको छ। हाम्रो सिफारिस बेगर राष्ट्र ब्याङ्कले त्यो पैसा पठाउन सकेको पनि छैन र अहिले हामी सामाजिक सञ्जालको जुन विधेयक ड्राफ्ट भएको छ त्यो विधेयकमा चाहिँ हामीले सामाजिक सञ्जालमा जाने पैसाको क्याप लगाउनुपर्छ। क्याप भनेको अघि प्रतीकजीले भन्नुभयो, कति प्रतिशत चाहिँ ट्रेडिसनल मिडियामा विज्ञापन गरेपछि अथवा लोकल मिडियामा विज्ञापन गरेपछि मात्रै सामाजिक सञ्जालमा विज्ञापन गर्न दिने भन्ने विषयमा हामीले एउटा तयारी गरेका छौँ र त्यो तयारी अनुसार ऐन। पत्रकार किशोर नेपालले मिडियाहरू सरकारले नियन्त्रण गर्ने खालको कानुन ल्याउँदा पनि प्रतिरोध नगर्न नसक्ने अवस्थामा रहेको बताउनु भएको छ। उहाँले देशका सबै संयन्त्रहरूलाई माफियाहरूले कब्जामा लिइसकेको भन्दै यसको विरुद्धमा पत्रकारिताले बोल्नुपर्ने बताउनु भयो। के भएको छ भने एउटा मान्छेलाई एउटा विचारलाई फोकस गर्ने अनि त्यसैमा चाहिँ त्यसैको पछि लागिराख्ने, खेदिराख्ने एउटा चाहिँ तपाईँको चाहिँ सञ्जाल सुरु भएको छ जसलाई हामीले पत्रकारिता भन्ने गरेका छौँ। हाम्रो शिक्षाको स्तर पनि त्यस्तै छ, हामीले त्यहाँ धेरै गुनासो गर्नुपर्ने अवस्था पनि छैन। अब मार्सल मक्लुहानले 1980 भनेका थिए मिडियम इज द मेसेज, अब अहिले त्यो अहिले मिडियम त मिडियम मात्रै छ, मेसेज छैन। अब मक्लुहानलाई कता सोध्न जानु, अब उनका किताबहरू खोतल्यो भने पनि पाइँदैन। त्यस कारणले यो किताब भनेको, सिद्धान्त भनेको, सूत्र भनेको, यो सबै कुराहरू चाहिँ किताबमै मात्रै सीमित हुने, युनिभर्सिटीमै मात्रै सीमित हुने छन्। हाम्रो त युनिभर्सिटीमा उपकुलपति पनि टेन्डरमा तपाईँको दरखास्त आह्वान गरेर भर्ना गर्ने चलन सुरु भएको छ। त्यसै कारणले ज्ञानको चाहिँ क्षय भइराखेको छ, मान्छे सिक्न चाहँदैन, पढ्न चाहँदैन, हेर्न चाहँदैन, खालि चाहिँ तपाईँको चाहिँ नि मोबाइलमा रमाइरहेको छ। मानिसहरू कति चाहिँ नि नेपालीहरू व्यस्त भएछन् भनेदेखि काठमाडौँको सहरमा हेऱ्यो भने थाहा हुन्छ, मान्छेहरू मोटरबाइक गुडाउँदा गुडाउँदै चाहिँ नि फोनमा कुरा गरिरहेका हुन्छन्, कुन च्यानललाई कति बेला कसले ठोकिदिने हो थाहा हुँदैन। यस्तो किसिमको चाहिँ नि अतिशय यो आएको छ, अतिशयता आएको छ यो प्रविधिको चाहिँ प्रयोगमा पनि। त्यसमा पनि चाहिँ तपाईँको ट्राफिकले यो नियन्त्रण गर्नुपर्ने, जेब्रा क्रसिङमा नियन्त्रण गर्नुपर्ने, गर्न नसकेका जस्तै सरकारले त्यसमा केही गर्न सकेको पनि छैन, त्यो गर्न सक्दैन पनि। मान्छेको बानीमा के हस्तक्षेप गर्नु के गर्नु, अब हामी हेर्नुहोस् अब हाम्रो जमाना त कस्तो भने अहिले तपाईँहरूको जस्तो च्याट जिपिटी पनि थिएन, केही पनि थिएन। हामी त तपाईँको पञ्चरङ्गी कार्यक्रम विविध भारतीको सुनेर बस्ने तपाईँको रेडियो। पत्रकार प्रतीक प्रधानले नयाँ प्लेटफर्म युट्युबबाट पत्रकारिता गर्न चाहनेहरूलाई पनि सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँले पत्रकारितालाई स्वस्थ ढङ्गको विज्ञापनको माध्यमबाट चलाउनका लागि सरकारले सोच्नुपर्ने बताउनु भयो। मिडियालाई व्यावसायिक बनाउनु पर्नेमा उहाँको जोड रहेको छ। यस्तै नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष बद्री सिग्देलले नयाँ पुराना सबै मिडियाहरू फस्टाउन पाउनुपर्ने बताउनु भयो। उहाँले सामाजिक सञ्जाल नयाँ मिडिया भएको उल्लेख गर्दै यसलाई व्यवस्थित र नियमन गर्दै जानुपर्नेमा जोड दिनुभयो। लागि जुन भनेर ऐवेदी स्वतन्त्रता भनेर जब जुन जनताले सम्पूर्ण सर्वसाधारणले जुन तरिकाले प्रेस स्वतन्त्रता प्रयोग गरिरहेको छन् त्यो छुटाउनु पर्ने अवस्था छ। भनेको मतलब एउटा सानो मात्रै घटना भयो भने पनि त्यो चाहिँ नि कुनै व्यक्तिले त्यसलाई रिपोर्टिङ गर्न पाउँछ कि पाउँदैन, पत्रकारिताका जस्तो त्यसमा समाचार लेख्न पाउँछ कि पाउँदैन, त्यसमा कमेन्ट गर्न पाउँछ कि पाउँदैन, त्यो कति प्रोफेसनल हुन्छ, त्यसले कस्तो किसिमको मेसेज दिन्छ भन्ने कुरा चाहिँ अब बुझ्नुपर्छ। पहिला चाहिँ अभिव्यक्ति स्वतन्त्रताको लागि प्रेसै चाहिन्थ्यो र प्रेसमा चाहिँ नि सम्पादक हुन्थे, रिपोर्टर हुन्थे, एउटा चाहिँ नि त्यो फिल्ट्रेसनको प्रोसेस थियो, सम्पादकसम्म पुगेर चाहिँ आउँथ्यो र समाचारहरू अलिकति भए पनि सही हुन्थ्यो भनौँ न, सबै सम्पूर्ण रूपमा नभए पनि। अब त्यो कुरा जबसम्म सरकारले, जबसम्म स्टेटले त्यो कुरा बुझ्दैन, तबसम्म अभिव्यक्ति स्वतन्त्रता प्रेस स्वतन्त्रता नहुन्जेलसम्म यो सामाजिक सञ्जालको प्रयोगको कुराहरू समस्यामा पर्छन्।
अनि सामाजिक सञ्जाल हामीले प्रयोग गर्नुपर्छ कि पर्दैन? सामाजिक सञ्जाल भनेको मिडियम हो, सबैले प्रयोग गर्नुपर्छ, खालि पत्रकारले प्रयोग गर्ने हो कि होइन र व्यक्तिले स्वतन्त्र व्यक्तिले प्रयोग गर्ने हो कि होइन? अनि पत्रकारिता भएपछि पत्रकारिता चाहिँ अब जस्तो हामीले युट्युबको कुरा गरेका छौँ, अरू सामाजिक सञ्जालको कुरा गर्छौँ, भोलि टिकटकै कुरा गरेका छौँ, त्यसमा पत्रकारिता गर्न चाहनेहरू, म अहिले के पनि मेरो अनलाइन पनि छैन, केही पनि छैन, प्रिन्ट पनि छैन, रेडियो पनि छैन, तर म पत्रकारिता गर्न चाहन्छु युट्युबबाट भन्ने कुरालाई रिकग्निसन कसरी गर्ने, त्यसलाई रिकग्नाइज गर्नु पऱ्यो, त्यो रिकग्नाइज गर्ने सिस्टमहरू बनाउनु पऱ्यो जस्तो मलाई दोस्रो कुरा लाग्छ होइन। र अर्को कुरा चाहिँ के हो भने, अब पत्रकारिता देशलाई चाहिन्छ कि चाहिँदैन? हामीलाई पत्रकारिता नभए पनि हुने हो कि क्या हो? यदि पत्रकारिता चाहिँदैन भने त्यो अनुसारले सोच्नुपर्छ, चाहिन्छ भने पत्रकारिता जोगाउने कसरी हो? जोगाउनको लागि चाहिँ नि फेरि सबैतिरबाट चाहिँ नि हामीले सहयोग लिनै पर्ने, विदेशीको सहयोग खोज्नुपर्ने, व्यापारीको सहयोग खोज्नुपर्ने, ब्ल्याकमेलिङ गर्नुपर्ने हो कि एउटा स्वस्थ ढङ्गले विज्ञापनको को माध्यमबाट अथवा चाहिँ नि पैसा कुनै हिसाबले चाहिँ सब्सक्रिप्सन गराएर त्यहाँबाट पैसा कमाएर पत्रकारिता चलाउने हो भन्ने कुरा सरकारले सोच्नुपर्छ। अहिलेको सबैभन्दा ठुलो समस्या भनेको विज्ञापनहरू सिधै सामाजिक सञ्जालमा गयो र हाम्रा यहाँ चाहिँ नि यहाँ कुनै पनि कुराहरू चाहिँ नि यहाँ विज्ञापन गर्नुभन्दा सामाजिक सञ्जालबाट विज्ञापन गर्नुमा धेरैलाई सहज सजिलो भयो, तर त्यसले गर्दा नेपालको पत्रकारिता मर्न लाग्यो। कुनै पनि मिडियालाई कसैले पनि नियन्त्रण गर्न नहुने उहाँको भनाइरहेको छ, मिडियालाई कसैले प्रतिबन्ध लगाउन नहुने पनि उहाँको भनाइरहेको छ। न बोल्न प्रकाशन प्रसारण सब गर्न पाउँछ, तर त्यसको चाहिँ सम्बन्धित निकायले चाहिँ नियमन गर्नुपर्छ, एउटा अनुशासनमा बस्नुपर्छ, त्यो देशको राज्यको कानुनलाई, त्यो देशको सोभरेनिटीलाई सबैलाई त्यसले मान्नुपर्छ भन्ने हो। युक्रेन र रसियाको लडाइँको बेलामा रसियन गभर्मेन्टले चाहिँ यो न्यू मिडियालाई चाहिँ ब्यान गर्ने गरेको थियो, संसारभरिबाट विरोध भयो, आइएफजीले पनि विरोध गर्यो, पछि त्यो खोल्नु पऱ्यो उहाँ रसियामा। त्यसरी चाहिँ सार संक्षेपमा के हो भने, सबै मिडियाले चाहिँ फस्टाउन पाउनुपर्छ, नयाँ मिडियाले पनि फस्टाउन पाउनुपर्छ। हिजो टाइपराइटर थियो, लेटर प्रिन्ट थियो, रेड नेपाल थियो, हामीले पनि न्युज लेख्दाखेरिमा हामीले फ्याक्स गर्थ्यौँ, अहिले इन्टरनेटबाट आउँछ। त्यस्तै हो अहिले यो युट्युब आएको पनि नयाँ मिडिया हो, सामाजिक सञ्जाल पनि नयाँ मिडिया हो। यसलाई चाहिँ व्यवस्थित गर्दै, नियमन गर्दै हामी सबैले एक आपसमा चाहिँ नि पत्रकारितालाई अथवा समाजको उत्थानको लागि गर्नुपर्ने जे हो त्यो चाहिँ व्यवस्थित तरिकाले गर्नुपर्छ। कसैलाई पनि नियन्त्रण गर्ने, प्रतिबन्धित बनाउने अथवा चाहिँ ब्यान गर्न चाहिँ पाइँदैन, व्यवस्थित र नियमन गर्नुपर्छ भन्ने चाहिँ आइएफजीको अहिलेसम्मको। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।